कल्याणकारी राज्यका लागि पूर्वीय अर्थशास्त्रको सान्दर्भिकता विषयको यो विमर्श कार्यक्रमका प्रमुख अतिथि पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता आदरणीय रामशरण महतज्यू, कार्यक्रम प्रस्तोता बाबुराम गेवाली सर, टिप्पणीकर्ता डाक्टर गोविन्द बहादुर थापा सर लगायत अर्थविदहरू डाक्टर प्रेम अर्याल सर, प्राडा अच्युत अर्याल सर, त्यस्तै हेमनारायण लाल कर्ण सर, कुसुम साक्य म्याडम, आमोद वर्धन सर लगायत सम्पूर्ण उपस्थित आदरणीय प्राध्यापक वर्गमा मेरो हार्दिक अभिवादन। म नेपाली विषयको विद्यार्थी हुँ। अर्थशास्त्रको सैद्धान्तिक ज्ञान मलाई छैन, तर आदरणीय गुरुवर्गहरूबाट मैले जुन आज यो ज्ञान पाएँ त्यसबाट म धन्य भएको छु। पूर्वीय दर्शन, ज्ञान, विज्ञान, साहित्य, शिक्षा, कला, चिन्तन आदि हरेक क्षेत्रमा नै संसारकै पथ प्रदर्शक छ। हाम्रो पूर्वीय विद्वानबाट प्रतिपादित सिद्धान्तलाई नै पक्रेर पाश्चात्यहरूले समृद्धिको शिखर टेकिसके। तर हामी भने चाहिँ कस्ता छौँ भने त्यही पश्चिमी विद्वानलाई नै गुरु मानेर उनीहरूको अगाडि नतमस्तक भइरहेछौँ। यो अर्थशास्त्रको, पूर्वीय अर्थशास्त्रको विषयमा चर्चा गर्दा अग्रणी नाम चाहिँ कौटिल्यकै आउँछ। हुन त उहाँभन्दा पहिला पनि धेरै अर्थशास्त्रीहरू, अर्थशास्त्रका बारेमा चिन्तनहरू गर्ने व्यक्तित्वहरू हुनुहुँदो रहेछ। वेददेखि नै त्यो परम्परा रहेछ। तर पनि अर्थशास्त्रलाई परिचित तुल्याउनमा चाहिँ, प्रख्यात तुल्याउनमा चाहिँ कौटिल्यको धेरै ठुलो योगदान रहेछ। शास्त्र, शस्त्र र भूमिको उद्धारको लागि भनेर अर्थशास्त्र उहाँले लेख्नु भएको भन्ने मानिन्छ। खास गरेर भनियो भने राजाका लागि शासन विधि निर्माण गर्नका लागि उनले अर्थशास्त्र लेखेका थिए। अब त्यसमा कौटिल्यको अर्थशास्त्रका 3 अङ्गका रूपमा चाहिँ कृषि, वाणिज्य, पशुपालनलाई उनले महत्त्व दिएका रहेछन्। अनि उनको त्यो मतलाई मनु, याज्ञवल्क्य आदि, शुक्राचार्य आदिले पनि त्यसमा चाहिँ मत उहाँहरूको पनि रहेछ। यो मैले थाहा पाएँ आज यसबाट। यसरी हेर्दाखेरि कौटिल्यको अर्थशास्त्र वास्तवमा चाहिँ दण्डनीति, राजनीति शास्त्र हो। तर यसमा पनि धन उत्पादन, धन भोग, धन विनिमय, धन विभाजनका विषयमा प्रसङ्गअनुसार चर्चा गरिएको रहेछ। प्रजाको कल्याणको उद्देश्य राखेर विधान गरिएको शासन पद्धतिले राजालाई स्वेच्छाचारी हुनबाट रोक्ने, कर्तव्य पालन नगरी धर्म मार्गबाट च्युत हुन लाग्यो भने नियन्त्रण गर्न सक्ने, सर्वलोक हितकारी राष्ट्र निर्माणको लक्ष्य राखेर चाहिँ यो ग्रन्थ तयार पारिएको रहेछ। त्यसैले यो ग्रन्थ हुन त सरले यो भन्नुभयो यो त्यो समयको लागि उपयुक्त थियो होला, अहिलेको लागि चाहिँ ठ्याक्कै त्यही उपयुक्त नहुन सक्छ भनेर भन्नुभयो। तर मलाई त आज पनि त्यो एकदमै समृद्ध विज्ञान मलाई लाग्यो। किनभने त्यो हाम्रो समाज र हाम्रो संस्कृति अनुकूल छ। त्यो पाश्चात्य पश्चिमा विद्वानहरूले बनाएको अर्थनीति सायद उनीहरूको बाटो र उनीहरूको संस्कृति अनुकूल होला, तर हाम्रो लागि, हाम्रो संस्कृति र समाजको लागि चाहिँ कौटिल्यको अर्थशास्त्र एकदमै उपयुक्त छ। हुन त कुटिल बुद्धि भएका, क्रूर, शिष्य हिंसात्मक राज्य सञ्चालनमा चाहिँ त्यो जोड दिने भनेर उनी पछिका विद्वानहरूले, आचार्यहरूले विरोध पनि गरेका छन्, आलोचना पनि गरेका छन्। ती आलोचनाहरू हुन्छन्, तर 2500 वर्ष अगाडि एउटा व्यक्तिमा राज्य सञ्चालन, सुशासन, समृद्धि र राज्यलाई नियन्त्रण सम्बन्धी त्यस्तो खालको दूरगामी त्यो दृष्टि हुनु एउटा अद्वितीय हो। त्यस्तो किसिमको कुराहरू अर्थशास्त्रमा रहेछ। हाम्रो पूर्वीय अर्थशास्त्रमा त्यस्तो ज्ञान रहेछ। तर त्यसलाई हामीले सिद्धान्तको रूपमा मात्रै पूजा गरेर व्यवहारमा हामी त्यसलाई हाम्रो पाठ्यक्रममा समावेश गर्न हामीले भुलेछौँ। त्यो एउटा विचारणीय कुरा छ। यसरी
म त एउटा नेपालीको विद्यार्थी भएको हुनाले त्यति धेरै कुराहरू म जान्दिनँ, तैपनि के भन्न चाहन्छु भने हामी ज्ञान विज्ञानमा उन्नति गरेर मात्र नहुने रहेछ। हामीले हाम्रो सोच मनोविज्ञानमा पनि परिवर्तन ल्याउनु पर्छ। कहिलेकाहीँ हामी विकल्प हुँदा हुँदै पनि अभाव सिर्जना गरिरहेका हुन्छौँ, वस्तुको मूल्य बढाइरहेका हुन्छौँ। नेपालकै सन्दर्भमा पनि हाम्रा जैविक प्राकृतिक विविधतालाई केन्द्रमा राखेर अर्थनीति बनाउने हो भने हामीले कहिले कसैको अगाडि हात फैलाउनु पर्दैन। राज्यले सबै ठाउँको भौगोलिक विविधता, जलवायु, माटो आदिलाई ध्यानमा राखेर योजना बनाएको पनि देखिँदैन। चाहिएको समयमा बिउ, मल, कृषि औजार, बजार आदिको व्यवस्था गर्न नसक्दा कृषकको श्रम, पुँजी, जमिनको उर्वरता खेर गइरहेको छ। हामी सबैले अब चाहिँ सबैलाई समेट्ने देशको भूगोल, जनसङ्ख्या, स्रोत साधन, विकासको मोडेल, जनताको जीवनस्तर आदिलाई ध्यानमा राखेर राष्ट्रले अर्थनीति बनाउनु पर्छ। कृषि, उद्योग, व्यापार, व्यवसाय आदि क्षेत्रमा आकर्षण ल्याएर युवा पलायनलाई रोक्न सक्नुपर्छ। रेमिटेन्समा भर परेर बनाएको आर्थिक योजना दूरगामी रूपमा आत्मघाती हुन सक्छ, किनभने यसले परनिर्भरतालाई बढाउँछ। त्यसकारणले गर्दा यो आजको यो बहस अत्यन्त फलदायी र यो एकदमै यसमा जति सहभागी हुनुभयो त्यो उहाँहरूलाई म त एकदमै के भन्न चाहन्छु भने यो ठुलो एउटा ज्ञानको एउटा यज्ञमा सामेल हुनुभयो भनेर जस्तो लाग्छ। यति भन्दै म आज च्याट बक्समा धेरै कुराहरू त छैन, जिज्ञासा थोरै जिज्ञासाहरू सरहरूले राख्नु भएको छ, त्यसको अलिकति म यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यसमा औद्योगिकरणको विकास जुदो शमशेरको पालामा भएको होइन र भनेर एकजना सरले सोध्नु भएको छ। त्यो बाबुराम सरको प्रस्तुति पछि तुरुन्तै यो आएको थियो। त्यसै गरेर पाश्चात्य पुँजीवादी आर्थिक मोडेललाई डाक्टर रामशरण महतज्यूले नेपालमा लागू गर्नुभएको हो। के बुझेर के ठानेर यो यस्तो ल्याउनु भएको हो भन्नुभएको छ। आर्थिक उन्नतिका लागि पूर्वीय दर्शनको पुनर्व्याख्या आवश्यक भइसकेको छ कि भनी एकजना सरले जिज्ञासा यसमा राख्नु भएको छ। गोविन्द केसीका मागहरू लोक कल्याणकारी राज्यको अवधारणाभित्र पर्छ कि पर्दैन भन्ने जिज्ञासा छ। त्यो चाहिँ डाक्टर महतप्रति लक्षित थियो। नेपाल लोक कल्याणकारी राज्यका रूपमा कहिलेदेखि अघि बढ्ला? कौटिल्य अर्थशास्त्रलाई व्यवहारमा ल्याउन डाक्टर महतले के काम गर्नुभयो, के योजना बनाउनु भएको छ? कुरामा मात्र सीमित नभएर क्रियात्मक उत्तरको अपेक्षा गर्दछु भनेर एक सरले राख्नु भएको छ, एकजना सरले। त्यसै गरेर अर्थशास्त्रको पाठ्यक्रममा पूर्वीय अर्थशास्त्रलाई समावेश गर्नुपर्ने सुझाव छ। अनि सरहरूको यति मात्रै च्याट बक्समा छ। मलाई यति कुराहरू मैले राखेँ। मलाई यो कार्यक्रममा सहभागी गराउनु भएकोमा प्रभासँग यो बहस चौतारीलाई मरी धन्यवाद। सम्पूर्ण सरहरूलाई फेरि पनि अभिवादन गर्दै मेरा दुई शब्द यही कुरा गर्छु। नमस्कार।